Kini yang mana hari kesara mohon? Kya kare? Hari kesara mohon kini yang mana mat? Apina? Apina jangan berasa? Kau akan ni lo? Koran. Ini dekhi uti jangan berasa. Ani ini dekhi mati jangan berasa. Kya jangan kau tidak sahaja. Tiada. Rah, amilai daily sir, abah biaya aku 2 jam, bil kau 2 jam, 4 jam, tapi amroh itu travel ni amroh sama jangan sah. Kau ada anu, Krishna? Halo, Pani, abah mukti deh ni. Hello, Namaskar, Subha Parbat, Ami, Aile, Narayanathko, Kumal Gaon ma chau. Aja hamro sano picnic karyakram bhanne bhayeko hunale, ajako dinbharko event tapaiharulai dekhaune chau, picnic ma hami ke garne chau. Ra aile chai picnic ka lagi hami kaha jadai chau Dipak sir, bhannu ta, yata Dipak sir hununcha, Rawagad jadai chau, hami Rawagad jane kura cha, yaha bata khasi line bhanne kura cha. अस्ति चारवटा खसी खाने भनेको वहा हो है अस्तिको भिडियोमा हामीले चारवटा खसी खाने भनेको थियो आज ह्यान्डसम हुनु भएको छ अस्ति कालो कालो हुनु भएको थियो यहाँ खसी समात्नलाई तयार हुनुहुन्छ कुन वाला हो दीपक सर यो केटो सानै छ हैन कति 18 किलो हुन्छ 15 किलो भन्दा बढी हुन्छ जस्तो है कति हुन्छ 10 12 केजी यत्तेरी 1000 रुपैयाँ किलो हुने भयो हेर्नु त हुँदैन म काटेर अहिले यति भागालम है काटेर भागालम त लो हाम्रो यहाँ साउजीले खोइदिने 10 10 किलो भन्दा बढी पनि छ भन्नु भएन ल हाम्रो यहाँ खसी खोल्न लाइ सक्नु भो हामी यो खसी लिने भन्ने कुरा छ हैन दीपक सर ए बोल्नु न यार के हो के हो के हो हाम्रो के रे खसी मालिक वहा पनि हो फेरि बोल्नु न के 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 भन्नु त ल के हो खास खसी जेस आज कार्यक्रममा मज्जाले ड्राई हान्ने हो अब सबै स्टाफहरु मिलेर खाने हो भन्ने कुराहरु भइराछ अब निकाल्दै हुनुहुन्छ ओ मालिकले निकाली सक्नु भयो यता खसी हैन यही खसी हो के गर्न लाग्नुभाछ वहा के रे धर्मकर्म के गर्न लाग्नुभाछ यहाँ निकालेर के सामानले के गर्न पर्नु के गर्न लाग्नुभयो कपालहरु रौ राख्नुपर्छ राख्नुपर्छ ए कपालहरु रौ राख्ने रे पैसा पनि राख्ने अनि कपालहरु रौ पनि राख्ने हुन्छ त यो लिने राख्नुपर्छ हो ओले दिने हुन्छ राख्नु ओइ ल सच ओले के ना राख्नु ठीकै छ के छ भनम त माथिको भन्दा सानो हो हैन अलि त दुईटै भन्दा सानो हो सबैभन्दा सानो हो तिमी माथिका सबैभन्दा त्यो मैले बोके पर एउटा थियो नि त्यो भन्दा सानो हो कति धन पनि के हो हजुर के छ रे धन छ नै के पास बडी बडी धन दि सक्यौ त अझ के दिन भयो यस मात्र रकम छ बडी हो त यतातिर केटाहरू छन् हेलो गर त ल नमस्ते गर न नमस्ते गर न ल नमस्ते गरे खै ऊ माथि पनि नमस्ते गरे खै भक्कर के हो डरा यस्तो छ त डरा यस्तो छ है इनको नाम के हो तिम्रो वर्षा ए वर्षा हो आज मौसम समान छ वर्षालाई नल्याऊ मौसम प्रभाव छ ल हेलो बाइ बाइ ल नमस्कार नमस्कार खै त बाइ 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 कटाडा हो दीपक सर भन्नु त यार केटाहरु यो खोलो तरेर अझै धेरै छ कति लाग्छ एक घण्टा अझै लाग्छ रे खोलो तर्नु पर्ने भएछ खसी मालिक अगाडि छन् टाढै छ आजको पिकनिक स्पट पिकनिक खाने ठाउँ बुक कडा छ यार भुकिरहेछ कुकुर हातमा त्यो काट्दैन त्यो काट्दैन यसले यसले हात काट्दैन यसले हात काट्दैन त्यो हात काट्छ हात काट्छ पर देऊ कसले दिया हात काट लायो नानीले हात काट्छ
हामी हिँड्दै छौ जीवनी पिकनिक खाने ठाउँमा हेलो खै त हेलो गरे हेलो खै आदरला सिरान पुछ ओजी ओइ ओ सिगान पुछ सिगान सिगान पुछ खसी धेरै रहेछन् कुकुर भुका भुका छन् जता पनि कहाँ जान लागेको नानु स्कुल स्कुल जान ला कहाँ हो स्कुल तिम्रो अपिन जानुपर्छ घर कहाँनिर हो पर न हो एक्लै हो यो उकालोबाट जानुपर्छ यो उकालोबाट हो र डर लाग्दैन एक्लै हो ओहो सधैँ कति लाग्छ एक घन्टा दुई घन्टा दुई घन्टा लाग्छ तिमीलाई जान अनि बेलुकी कति बजी आउँछौ तिन बजी आउँछौ तिम्रो नाम के हो यहाँ नजिक स्कुल छैन कतिजना जान्छौ त्यहाँ पढ्न अरू साथीहरू छैन चारजना साथी छौ कतिखेर आउँछन् अहिले तलम आएछन् ए ए ए ए ल बाई बाई खै त बाई बाई नमस्कार गरे खै त ए ल राम्रै जाऊ है यहाँ गाउँपालिकाभन्दा अलिक तल एउटा गाउँ छ त्यो गाउँको नाम मलाई यद्यपि थाहा भएन अब म धेरै यो सानो सानो टोलको नाम थाहा नपाए हुनाले नानी दुई घन्टा लगाएर उकालो जाने रहेछन् यहाँ नजिक स्कुल नभए हुनाले सानो बस्ती छ सानो औल भनौँ न हाम्रो कर्णालीको परिवेशमा कर्णालीको उसमा यसलाई औल भन्छ औलमा बस्ने नानीहरू त्यहाँ माथि गाउँमा स्कुलको लागि दुई घन्टा हिँडेर जानुपर्ने अवस्था रहेछ अहिले मैले यहाँ दीपक सरलाई सोधेँ यो ठाउँको नाम डाँडा खर्क रहेछ ऊ त्यहाँ माथिबाट धेरै माथिबाट त्यो टुप्पाबाट नानीले आफ्नो साथीहरूलाई बोलाइरहेको अवस्था छ साथीहरूलाई बोलाइरहेछ यतातिर भाइ बहिनीहरू यहाँ आइसकेका छन् स्कुल जानलाई के बोकेर आएछन् डाँडा खर्कबाट स्कुल कहाँ जानला हो स्कुल कति कतिमा पढ्छ होला भनिदेऊ त नमस्कार गर त यहाँ हाम्रो नानी बाबु रहेछन् है के छ त अनि कति टाइम लाग्छ सधैँ जाने हो स्कुल ल नानीहरू यहाँ बोल्छन् अहिले एकछिन बोल न त तिम्रो नाम के हो पवन अनि तिम्रो मार्क्स खोल न ओहो ह्यान्डसम नवीन नवीन के अनि तिम्रो ममता महतारा सधैँ जान्छौ हो कति टाइम लाग्छ यहाँ माथि जान एक र आधा घन्टा ओहो एक र आधा घन्टा लाग्छ अनि यहाँ नजिक स्कुल छैन त्यहाँ जान कति लाग्छ त फेरि त्यहाँ जान एक घन्टा यहाँ नजिक भयो त एक घन्टा यहाँ चिनेको मान्छे छ ए ए ए सर पनि हुनुहुन्छ सर पनि त्यहाँ जानुहुन्छ पढाउन स्कुलको नाम के हो भनिदेऊ त भनेदेखि ओहो माथि नानीले बोलाइरहेको छ तिमीहरूको साथी हो ए ए ए ए कतिको गाह्रो छ गाह्रो छैन यो भिरमा डर लाग्दैन बिस्तारै आउँछ अनि यो अहिले हिउँदो मात्र बस्ने हो कि सधैँ यहाँ यो बस्ने सधैँ यहाँ यो ओहो वर्षभरि यति उकालो काट्छौ ओ अब त बानी परिसक्यो होला है कतिजना छौ यहाँबाट जाने भाइ बहिनी यति हो चारजना हो सधैँ जान्छ पढ्नुपर्छ है एकजना नानी धेरै माथि टपमा बसेका छन् यो भिरबाट माथि जानुपर्छ बच्चाहरूसँग कुरा गरेको थिएँ उहाँहरूको आमा बाउ हुनुहुँदो रहेछ कति माथि धेरै माथि जाँदो रहेछन् त बच्चाहरू त्यस्तो भिरमा डर लाग्दैन त्यसरी पठाउन
अब ठाउँ त्यस्तै छ तपाईको के बस्ती त्यस्तै छ नि स्कुलको व्यवस्था छैन यो औला हैन खास यो डाडा खर्क हैन औल बाउनाले यहाँ बस्नुहुन्छ घर माथि पनि होला नि हैन पहिला माथि हो अब नयाँ बस्ती आउनु 10 12 वर्ष भयो बस्नु लागेको अनि सारै तपाईको असुविधा छ तपाईको बच्चा बच्ची स्कुल गएर नआउँदा हाम्रो तपाईको अब त्यस्तै दिन चाहिँ तपाई दौडेर आउँछन् के अनि कतिखेर पढ्ने भन्ने कतिखेर लड्ने भन्ने चिन्ता भइरहन्छ है जाँदा पनि हेरिराख्नु छ आउँदा पनि हेरिराख्नु पर्छ हैन हेर्नु त अब कतिखेर आउँछन् तपाई चिन्ता भइरहन्छ तपाईको मनमा अब नआउँदा गाउँमै बसे हुन्थ्यो त गाउँमा अब साना छन् बच्चा बच्ची उनीहरूको अनि अरूसँग बस्ने खालको भए छैन तपाईँहरू 7 वर्षको कान्छ भने छोरी चाहिँ अर्को माथि कालासिला जान्छ अर्को गाउँपालिका त्यो त यता पुगेर बिहान 7 बजे हिँडेर हिँड्नुपर्छ यहाँबाट यहाँको चाहिँ यो जनकल्याण पुनरिकनमा तपाईँको 3 मात्रै छ 3 पास भयो भनेपछि अब कि त डाँडाखाला पुग्नुपर्छ कि कालासिला जानुपर्छ गाउँपालिका किन यहाँ सर्नु माथि गाउँमा जग्गा घर ए अब जग्गा घर कमै छ सर त्यो यहाँ अलिक बढी भयो 5 जग्गा पहिलाको अब व्यवसाय गर्नु पऱ्यो भन्ने लाग्यो के व्यवसाय गर्नु मैले यहाँ तपाईँको कृषि व्यवसाय गरौँ भनेर तपाईँको बाख्रा पालेको छ उतातिर चाहिँ उतातिर फलफुल खेती सुन्तला काम हामी त बाख्रा एकजना पनि हुँदो रहेछ त पछि त मसँग थियो भने माथि पनि ल्याउनु 10 हाल्नु भयो भने त महँगो नहुने भने अब चाहिँ हामी थियौँ त ठिकै यो जमानाहरू छ अनि त्यही व्यवसाय गर्नुपर्ने अब गरिबले के गर्ने नेपालले नबाँचिदिनु भने जागिर रोजगार केही छैन त्यही भएर बसेर अनि तपाईँले गर्दा बच्चाहरूलाई दुःख भएको छ भन्ने कुरा महसुस हुँदैन अब दुःख त भयो त के गर्नु तपाईँको उपाय छैन कतिजना बच्चा छन् तपाईँको 3 3 तपाईँको हुन् ती सबै एउटा अगाडि स्कुल गएको एक जेठा हुने तपाईँ उता कालासिला जान्छ कति 2 दरिदका हुन् 2 मेरो छोरा र एउटा माथि सबभन्दा माथि जाने कसको त्यो अगाडि एक्लै गएको छ नि सानो कु गणेश अब जाने बेला पनि फेरि तपाईँ यिनीहरू यताउता गएर जान्छ आउने बेला एकदम दौडेर आउँछन् डर लाग्छ डर त सम्झाउनुहुन्न सम्झाइन्छ बच्चा बच्ची के तपाईँले मान्दैन अस्ति त्यो घाडीमा गएको तपाईँको यसले तल देखिसकेको झोकाइ छ त्यो के तल कागजको बढेर चाहिँ त्यही छोरी गएर तपाईँ त्यो ल्याउनु गएँ कस्तो ठाउँ त्यो भएर धोका त मानेर के गर्नु तपाईँको अब गरिबको अवस्था व्यवस्था यस्तो यहाँनिर वरपर तपाईँ एउटा सानो विद्यालयको गरौँ भनेको अब त त्यही अब राज्यमा अपोजिट मान्छेको चाहिँ तपाईँ सुनवाई हुँदैन अब जो चाहिँ हुँदा खाँदा चल्ला बल्लाले चाहिँ जस्तो गरेको जस्तो चल्छ हजुर यहाँ कति घर दुरी छ लगभग यहाँ वर मिलाउनु 8-10 मात्र घर दुरी छ है यो उता त्यो पारीको पनि फरक हो उताको फरक हो त्यो अर्को वडा हो 1 होइन त्यो फरक हो त्यो 1 वडा यो तपाईँहरू कति 3 पर्छ यो 3 पर्छ 3 पर्छ 3 वडाको लास्ट घर मेरो हो तपाईँको एक नम्बर डर डरले जे भए पनि बच्चाहरू पढाइराख्नु भएको छ त्यहाँ पारी त छोटो रहेछ त पारी किन पठाउनुहुन्न त पारी अब तपाईँको केटाकेटीले पनि मान्दैन तपाईँको फरक बस्ती भयो अब त्यो के मान्दैन क्या हजुरको अनि त्यसरी तपाईँ यता जान्छन् उतातिर गए पनि हुनु त धेरै नजिक त होइन हजुरको हामी डाँडा खर्कमा छौँ उहाँ गाउँपालिकामा काम गर्नुहुन्छ सधैँ बिहान बेलुकी कति 3 होइन 3 उकालो ओह्रालो गर्नुहुन्छ उहाँसँग कुरा गर्छौँ कतिको दुःख छ के छ यो फेरि कतिपय मान्छेलाई यो भिडियो नकारात्मक रूपले यसले यहाँको अवस्थाहरू नराम्रो देखाउन खोज्या हो भन्ने पनि लाग्न सक्छ त्यो होइन कि यहाँको मान्छेको दुःख कति मेहनत गर्नुहुन्छ भन्ने कुरा देखाउन खोज्या हो कतिको दुःख छ त यहाँ अफिस जानलाई र हामीलाई डेली सर अब बिहानको 2 बेलुकाको 2 4 त हाम्रो यो ट्राभलमै हाम्रो समय जान्छ दुःख त अत्यन्त दुःख छ किन भन्दाखेरि हामी एउटा प्रा कर्मचारीको रूपमा काम गर्ने भएकोले हाम्रो त्यो पारिश्रमिक पनि त्यति राम्रो देखिँदैन र हामीलाई खाना बस्नु त्यहाँ व्यवस्था नभएकोले
आफ्नै घरमै मेकअप गरेर जानु पर्ने भएको अलि दुःख त दुःख नै छ सर. कति समयदेखि जाँदै हुनुहुन्छ? कति भयो? कति एक वर्ष विगत दुई वर्षदेखि सर. दुई वर्षदेखि लगातार जानु. 78 सालको चैत्र 18 गतेदेखि म काम गर्न सुरु गरेको सर. अब काम रेगुलर गरिरहेको छु भनौँ, अहिलेसम्म कन्टिन्यू काम गरिरहेको छु सर. यस्तै छ, हेन्डल गर्नुपर्ने दुःख नै छ सर. दुःख नै छ है, आउन जानु. डर लाग्दैन? त्यो भिड कस्तो भिड छ कि एकदम सर. हेर्दाखेरि त भौगोलिक अवस्थाले पनि हामी त एकदम विकट ठाउँको मान्छे. अब कर्णाली प्रदेश, त्यहीँभित्र कालीकोट जिल्ला, त्यहीँभित्र नरनाथ गाउँपालिका भनेको त भौगोलिक हिसाबले पनि हेर्दाखेरि एकदमै भिर पाखा अनि भन्ज्याङहरू हिँड्दै ओह्रालो उकाली ओह्राली झर्दै हामीले काम गर्नुपर्ने बाध्यता नै छ सर. यो सबैभन्दा पहिला त हाम्रो अनि त्यसो भए गाह्रो छ सर, दुःख छ निकै नै हामीलाई. अब त बानी परिसक्यो होला है? एकदम बानी परिसक्यो सर. अब त हामीलाई केही लाग्दैन, एकदम डेढ घन्टामै पार गर्न सकिन्छ यो उकालो पनि अनि ओह्रालो पनि. त्यस्तै छ साँच्चै बाध्यता भनौँ या समस्या भनौँ, कर्णालीको विकास त हुँदैछ तर विकास हुने क्रममा रहेको हुँदा बिहान अफिस जान पनि डेढ घन्टा, जस्तै हाम्रो अघि भर्खर सरले भनिसक्नुभयो, डेढ घन्टा हिँडेर लगभग दुई घन्टा भनौँ न, हाम्रो लागि दुई घन्टा हो. म ओह्रालो झर्न नै अहिले दुई घन्टा भइसक्यो भनेपछि उकालोमा त हामीलाई तिन चार घन्टा लाग्छ जस्तो लाग्यो. यो त्यति हिँडेर कार्यालय जानुपर्ने अवस्था छ, यस्तो अवस्था छ. विकटता भनेको के हो र जीवन के हो भनेर बुझ्नका लागि मैले जहिले पनि भन्ने गरेको छु, जीवन के हो र जीवनका बारेमा बुझ्नका लागि कर्णालीमा आउनुहोस्, एकचोटि कर्णाली बासिन्दाहरूसँग कुरा गर्नुहोस् मैले भन्ने गरेको छु. जुन भिडियोमा पनि यहाँको बासिन्दाको जीवनशैली, यहाँको मान्छेहरूको भोगाई हामीले सुन्ने हो, हेर्ने हो भनेपछि साँच्चैमा जीवन के रहेछ भन्ने कुरा बुझिन्छ भन्ने लाग्छ. त्यही क्रममा आज हामी सानो पिकनिक कार्यक्रम छ, हाम्रो अफिसियल पिकनिक कार्यक्रम भएको हुनाले हाम्रो साथीहरू सबै अगाडि गइसक्नु भएको छ. म यो त्यो पिकनिक स्पटमा, पिकनिक खाने ठाउँमा जाने क्रममा बाटोमा जो व्यक्तिहरूसँग भेट भयो, जस्ता मान्छेहरूसँग भेट भयो र जहाँ जहाँ म हिँडिरहेको छु त्यो ठाउँ तपाईँलाई आजको भिडियोमा देखाइरहेको छु. र यो भिडियो हेर्ने क्रममा तपाईँलाई कुनै सल्लाह सुझाव दिन मन लाग्यो भने प्लिज केही पनि निस्फिक्र भएर कमेन्ट बक्समा जस्तो कुरा पनि लेख्न पाउनुहुनेछ लेख्नुहोस् र म कुनै कुरा सुधार्न पर्ने भए त्यसको लागि सुधार्नका लागि आगामी दिनका भिडियोमा सुधार्नेछु. र यस्तै सधैँ यो जीवनको यात्राको क्रममा जीवन यो मेरो जीवनमा मेरो दैनिकी र केही कुराहरू दैनिक रूपमा तपाईँलाई देखाउने प्रयास गरिरहेको छु यो पछिल्लो अवस्थामा. र यसले गर्दा पछि मेरो म यहाँ कालीकोटमा नभए पनि कालीकोटबाट बाहिर गए पनि मैले कालीकोटमा यो गरेको छु भन्ने मेरो भिडियोले मलाई याद दिलाओस् भन्ने हेतुले मैले यो भिडियो बनाइरहेको छु. र वारी तिन नम्बर, अहिले तिन नम्बर काटेर पारीतिर अब जाने यो पुल तर्नुपर्ने हुन्छ. त्यो पुल त तर्दैछौँ अब, पुल सर यहाँ खोला तरिरहेछौँ. यो खोला तरेपछि पारीतिर पक्कै पनि कति नम्बर वार्ड रहेछ म सोध्नेछु. अगाडि एकजना लट्ठी बोकेर आइराख्नु भएको छ, पारीको कति नम्बर वार्ड हो उहाँसँग कुराकानी गर्नेछु. पारी कति नम्बर वार्ड हो यो? कति नम्बर वार्ड हो? एक पारी जाने. यो के ठाउँको नाम के हो? मालकोट. मालकोट. ल हामी वारीबाट तरेर मालकोटतिर पुगिरहेछौँ. यो खोला तरेर मालकोट चट्ट हेर्नुहोस् न कति राम्रो दृश्य छ. साँच्चै भन्ने हो भने कर्णालीमा घुम्नलाई ठाउँ खोज्नै पर्दैन क्या, जहाँ हिँड्यो त्यही घुम्ने ठाउँ हो कर्णालीको त. जता पुग्यो त्यही मनोरम दृश्य छ. हेर्नुहोस् यति मिठो, यति राम्रो, बाब्रे बाब्रे यस्तो दृश्य के गर्न. जता पुग्यो त्यही घुम्ने ठाउँ, पर्यटकीय स्थल. जता पुग्यो त्यही कर्णालीको पर्यटकीय स्थल होइन. अब हामी कहाँ पुग्यौँ भन्नु त, तिन नम्बर काटेर हामी अब ठ्याक्कै यो डाँडा खर्कको पुलमेर पुगिसकेका छौँ. मालकोट र हाम्रो कुमल गाउँको सिमानाको यो पुल हो जोड्ने. अब हामी करिब आधा घन्टामा सम्बन्धित ठाउँमा पुग्दैछौँ. के ल्याउनु भयो यो? के ल्याउनु भयो यो? मही दही. ए खर्क के गोठबाट आउनु भयो? माइत जाने. डोको बोकेर माइत जाने. कहाँ हो माइत? कति टाइम लाग्छ माइत पुग्न? यही थियो यो माथि के अरे
डाँडा खर्क हो माइ त ल राम्ररी जानु होला है त भिर छ उकालो छ हाम्रो यो केटो पछाडी पछाडी हिँडिरहेछ जे भयो नि दीपक सरले डोराइराख्नु भएको छ साच्चै पर्यटकीय स्थल घुम्ने स्थल खोजिरहेका हुन्छन् मान्छेले कर्णालीमा साच्चै पर्यटक मैले त देखे अनुसार हामी जहाँ जान्छौँ त्यही स्थल नै पर्यटकीय स्थल हो घुम्नका लागि उपयुक्त ठाउँ हो भनेर मैले भन्न चाहन्छु जता गए पनि यति राम्रो ठाउँ छ यता हेरे पनि राम्रो उता हेरे पनि राम्रो राम्रो ठाउँ पर्यटकीय स्थल कर्णाली ओभरअल रूपमा जहाँ पुगे पनि पर्यटकीय स्थल हो र अलिकता कर्णालीमा हिँड्न डुल्नलाई ट्रान्सपोर्टको लागि दुःख छ त्यो दुःख यो यहाँको मनोरम दृश्यले आफै पनि भुलाइहाल्छ जस्तो लाग्छ मलाई फाइनली हामी वारीतिर मालकोटको मेन रोडमा पुगिसकेका छौँ अब चाहिँ यहाँबाट सम्भवतः पाँचुलै भन्नाले समय परेको रोड छ तपाईँलाई रोड देखाइरहेको छु यो रोडै रोड हामी पिकनिक खाने ठाउँमा पुग्छौँ अगाडितिर दीपक सर हुनुहुन्छ म पछाडि बिस्तारै बिस्तारै सास फेर्न गाह्रो भइरहेछ तैपनि हिँडिरहेको अवस्था छ साँच्चै दुःख त दुःख छ कर्णालीमा हिँड्नलाई डुल्नलाई जानलाई सबै ठाउँ यातायातका साधनहरू पुगेका छैनन् र ठाउँ पनि अलिक भिरालो उकालो ओह्रालो हुँदा झन् गाह्रो छ अहिले त म हामीहरू राम्रो बाटो आइसकेका छौँ के गाउँ रे ठ्याक्कै लालु नरिज नाच जन्मेको गाउँ यतातिरको हाम्रो पिकनिक अब यहाँ तल साथीहरू तल खेतमा बसेका छन् त्यहीँ हो भन्ने कुरा सुनिरहेको छु यतातिर अब यो भित्र लालु खोला पर्यो दौ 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 आफै सफा गर्दैछन् नानीले कचौरा कति लाग्छ यहाँबाट जान पिकनिक खाने ठाउँमा 10 मिनट लाग्छ यहाँ सर पनि आइसक्नु भएको छ ल बाटोमा हामीलाई सरले लिनु जाउँ त जाउँ हिँड्नु ल बाटो उहाँले देखाउनुहुन्छ हामी उता डाँडाबाट जान लागेको थियौँ धन्नै उकालो बाटो कहाँ जाने उकालो गाह्रो छ होइन हिँड्न गाह्रो के ल्याउनु भयो त्यो टिपेर कस्तो छ खुराउडो मानेको डोहो कस्तो छ बोकी आउँदै गाली मिल्दैन गाली गर्नु क्या हो क्या पर अमेरिका मान्छे हेर्ने हो नि तपाईँलाई अब के अरे रगाड यो रगाड होइन रगाड पुगिसकेका छौँ त्यो रगाड बजार हो बजार देखाइरहेको छ हामीलाई के बजार भन्नु अनि यहाँबाट कहाँ कहाँ जान मिल्छ ठाउँ यताउता ए सर पनि भेट्नु भयो ए सिगरेट किन लुकाउनु भयो त उहाँले देखाउनुहोस् केही हुँदैन लाज के खाने बेला लाज हुने हो त खसी काट्नलाई उहाँले त्यो खुलेर दिनु नि त्यतिकै बेरै दिनु न कपडा के हामी उहाँ ल्याइआउने ल यो खसी काट्नलाई उहाँले दाउ हतियार लिँदै हुनुहुन्छ सरले होइन यो के को लागि भन्नुहुन्छ यो खसी काट्नुको लागि पिकनिक होइन हजुर ल ल सरले तयारी गर ओ गीत गाउँ त गाउँला कि पाउँदो रहेछ है ठुलै बजार रहेछ नमस्कार ए यो तपाईँको पसल हो हजुरको ए ए उहाँको ओहो ताउला ताउलो किनेर लिनु पऱ्यो क्या हुन्डा सुन्डा सबै पाउँदो रहेछन् ए सुनको पसल पनि रहेछ रगाड बजारमा है ओहो राम्रै रहेछ त सुन चाँदी पसल रहेछ यता यो होटल पनि रहेछ अनि यतातिर गाउँ घर कति राम्रो ठाउँ छ हट यहीँ बसौँ बसौँ लाग्यो त यहाँ के अरे तपाईँहरूलाई यहाँ के पाइन्छ यहाँ अग्नि भाँडा पसल या भाँडाकुँडा सिमेन्ट के सबैको फोटो राख्नु भएको छ सबै चिज पाउँदो रहेछ रगाड आउनुभयो भने किन्न पाउने पसल रहेछ यतातिर पनि सामान पाउने रगाड खास व्यवस्थितै बजार रहेछ है कतिवटा जति पसल छ अनि यहाँको यहाँ कहाँ कहाँका मान्छे किन्न आउँछन् भारीतिर बाटो पनि आउँछन् सबै ठाउँको आउँछन्
यो के गाडीमा ल्याउनुहुन्छ कि बोकेर ल्याउनुहुन्छ कि यो गाडीमा अहिले त गाडी आउँछ आधाबाट सम्म यहाँ त पुगेको छैन पहिला खुजरबाट ल्याउँथ्यो अहिले अब गाडीमा ल्याउँछ ल जे भए नि रगाडको बजार राम्रै रहेछ भन्ने कुरा भयो यहाँ सबै सामानहरू हामी रगाड खोलामा पानी घट्ट देखाउँदै छौँ कहाँबाट आउनुभयो कृष्ण तपाईँकै हो मकै टुट्दै हुनुहुँदो रहेछ है कुन ठाउँबाट आउनुभयो कृष्ण मालकोटदेखि कति समय लाग्छ मालकोटबाट आउन ए आधी घन्टा लाग्छ बाटैमा यो भट्ट परेको हुनाले मैले भट्टको भिडियो पनि खिचेको छु यो काठे पुल तरेर हामी पारि जाँदैछौँ पुलको अवस्था दुलो पनि छ यहाँ पुलमा बिचमा नमस्कार के भएन यो अघि लगेको ए यो पुल तरेर म त अहिले पिकनिक स्पटमा आइसकेको छु साथीहरू यता के तयारी गर्दै हुनुहुन्छ भन्ने यतातिर सबै तयारी हुँदैछ यता खसीको तयारी गर्दैछन् खसी टिम पहिला हाम्रो खसी नै देखाउनु पऱ्यो हेलो सबैलाई नमस्कार है ल के हो तपाईँलाई नबोलाएरै आउने मान्छे पनि छन् त यार यहाँ उहाँ ल भन्नु त के गर्न आएको यार अस्तिको दुईवटा खसीमा एउटा खसी मात्र आएको खै यता फर्किनु त यता खासमा एउटा जुत्ता ल्याइदिनु भयो र पर्ख्या हो उहाँसँग मैले जुत्ता मगाएको थिएँ जुत्ता ल्याइदिनु भयो धन्यवाद है त यहाँ हेरौँ न खसी यहाँ पोलिँदैछ तर यस्तो भिडियो युट्युबमा अनि यता देखाउँछ अनि हाम्रो खसी ल्याउने मान्छे नै बाटोमा भिडियो बनाउँदा बनाउँदै आज दुई घन्टा लेट गरे त्यो भएको कारणले अब पिकनिक अलिक कारवाही गर्नु परेछ के कारवाही हुन्छ प्रथम सल्लाह जस्तै नजाउनु पर्छ बस्नु कोही ढिला आउँदै हुनुहुन्छ कोही पछाडि खसी ल्याउने मान्छे 6 बजे आउनु पऱ्यो नि 6 बजे बुढा 9 बजीसम्म सुत्छन् अलिक गाह्रो हुन्छ त त्यही भन्यो क्या दिपक सरले मैले कति बजे उठ्यो दिपक सर भन्नु त 5 बजे उठेर उहाँलाई फोन गरे अब जाम भनेको दिपक सर अहिले पिकनिक स्पटमा आइसकेका छौँ हामीसँग हिमाल सर हुनुहुन्छ यतातिर परिचय दिनु त सर पुरै हो अर्जुन सर हुनुहुन्छ यतातिर हाम्रो के अरे टिकटक भाइरल हाम्रो नरेन नाथको के अरे मङ्गल सर अनि यतातिर चाहिँ डान्स भइरहेछ यो पिकनिक भिडियोमा हामीले आज जे गर्छौँ त्यो एक्टिभिटिजहरू देखाउँछौँ हाम्रो हिमाल सरले धेरै कुरा भन्न मन छ भन्दा पनि के भन्न मन छ भने भात पुग्दैन भने भन्ने अवस्था छैन परम सरलाई रिस उठ्यो भने भात खाइदिनुहुन्छ अरूलाई पुग्दैन कि भन्ने चिन्ता छ ल त्यसैले सर नरिसाउनु होला बरु म त रिसाउँदैन अनि यतातिर ठ्याक्क अपोजिटमा नाच भइरहेछ कि खास जिस्केको हो उहाँलाई मैले उहाँ के अरे राजकोट जाँदै हुनु राजकोट भन्छ सान्नी त्रिवेणी जाँदै हुनुहुन्थ्यो बाटोमा योभन्दा उता गयो भने उता पुलिसलाई पक्रेर यहाँ माथि पुगाउनु भने हुनाले उहाँ बल्लै जिद्दी गरेर रोकिनु भयो अघि मजा गऱ्यो उहाँ चाहिँ यति भुलक्कड हो कि आफ्नो जुत्ता आफ्नो कट्टु सबै कुरा बिर्सिने मान्छे हो यता चिया पाकिरहेछ यतातिर के पाक्यो यो के पाक्यो यो आलु पाक्यो
ओहो साथीहरुले दुःख गर्नु भयो त दाउरा ल्याउँदै हुनुहुन्छ यतातिर ओहो हेर्नुस् हाम्रो पिकनिकमा सबै चिया खाऊ है तर त्यति धेरै दाउरा ल्याउनु भएको छ उहाँको नाम के रे दाउरा ल्याउ परमिता म्यामले दाउरा ल्याउनु भएको छ घिउ पनि आयो ओहो घिउ आयो मिठो बन्ने भयो तेरी दुःख दुःख पाउनु भयो दुःख पाउनु भयो यतातिर साथीहरू प्याज टमाटो अनि यतातिर थालहरू छ यहाँ के बनाउँदा खुर्सानी चट्नी बनाउने हो ल यता म्यामहरूले चट्नी बनाउँदै हुनुहुन्छ खुर्सानी काटेर यता साथी पनि आएछ सुरक्षाकर्मी आएछ यहाँ कसको हो यो ए छोड्दैन साथी ए रमाइलो छ यहाँ सबै हामी आज रगाडमा पिकनिकमा आएका छौँ जो सबै एकछिनमा रमाइलो हुन्छ नाचगान पनि देखाउनेछौँ आजको भिडियोमा यस्तो अवसर सधैँ आओस् भन्ने हाम्रो कामना छ आज पिकनिकको तयारी दीपक सर विशेष गरेर दीपक सर हाम्रो सहयोगको लागि यहाँ पुग्नु भएको छ उता व्यवस्थापनदेखि सबै उहाँले गर्नुभएको छ सर हातमा माछा आयो माछा माछा ओ आयो आयो तपाईँले जादु गर्नुहुन्छ क्या सर मान्छेको चियान पखालेको पानीले म छुटै हुन्छ खोला नै कलर चेन्ज भइसकेको छ यहाँ खोलाको कलर चेन्ज खोला कलर चेन्ज गर्छ ए दिमाग सर के हो यो मङ्गल सरले माथि कहाँबाट त्यो मुडो चोरेर ल्याउनु भयो ल कस्तो कायदा हुने भयो होला एकजना दाजुले त्यो खानाका लागि सङ्घर्ष होइन रमाइलो पनि हो भित्तास बनाउँदै हुनुहुन्छ अहिले पछि मङ्गल सरको नाचगान पनि हामी देखाउनेछौँ त्यहाँ दीपक सरले मुडो ल्याउनु भयो ल ल्याउँदाखेरि खुस्नु भयो है ल मति नै छैन हामी यतातिर चट्नी बन्दैछ अचार बन्दैछ यता अचार यो यो ल गीत गाउनुपर्छ यसमा उमाल्नुलाई सर भयो भयो यो धेरै नै निकाल्नु अब त्यहाँ पनि अट्नु पऱ्यो त पान थपाउँ सर ल हाम्रो यहाँ टिम आइसक्यो पानी थाम्ने मासु उमाल्ने भन्नुभयो यो डेकमा उमाल्नु सर अब यो यो डेकमा त्यो पानी कहाँ छ पानी हाल भन्नु पानी त त्यही हो त यस्तै यसैमा हाले भएको त होइन त्यही हुँदैन उमाल्ने मात्र त हो ए बड्डा हो यति बजी पुग्छ हालौँ हालौँ ल ल हामी सुधारिएको चुलो ठाउँ त भिजिया हुन्छ क्या पिकनिक खाने ठाउँ ठिक छ होइन नाच्ने त हो नि अहिले नाच्नु पऱ्यो होइन सबभन्दा बढी नाच्ने को दीपक सर नमस्ते नमस्ते सर स्वागत छ Thank you.
सब ठिक्क भए रहेछ भात खान लाग्छन् अब पिकनिकमा तपाईँलाई बिदाको माता छ कस्तो छ भात यो हल्का ठुलो खसीको जस्तो हड्डी लाग्यो है मलाई ठुलो खसी काटे जस्तो लाग्यो Thank you.
ल धन्यवाद सबैले बाइ बाइ गर्दिन त मेरो उसमा पनि क्यामेरा आजको पिकनिक कार्यक्रम समापन भएको छ आजको एक दिनको भिडियो म कहाँ गएँ को कोसँग भेटेँ कसलाई भेटेँ र कोसँग के कुरा गरेँ लगायतका कुराहरू आजको यो भिडियोमा मैले देखाएको छु र विशेष गरेर यो पिकनिक कार्यक्रमको विभिन्न इभेन्टहरू देखाएको छु र पिकनिक कार्यक्रममा के गऱ्यौँ भन्ने कुरा देखाएको छु यस्तै म प्रत्येक दिनको डेली डायरी जस्तै आफ्नो भिडियोहरू बनाउने गरेको छु तपाईँलाई यी भिडियोहरू कस्तो लाग्छ के लाग्छ र आगामी दिनमा यी भिडियोहरूमा कस्ता प्रकारका भिडियोहरू ल्याउनुपर्छ भन्ने केही सल्लाह सुझाव छ भने तपाईँहरूले दिनुहुनेछ भन्दै आजको यो एक दिनको भिडियो र यो भिडियोभित्र रहेका विषयवस्तुसहित म पनि बिदा हुन्छु हस्त नमस्कार।